संविधान विदहरु बुद्धिजीवीहरु नागरिक समाज सबैले व्यापक दबाब सिर्जना गरिसके पछाडि स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको छ त्यसलाई सफल बनाउन हामी सबैको दायित्व हो हामी सुन्दै छौ माओवादीका कतिपय नेताहरुको भनाइहरु सुनिदै छ दुई महिना अगाडि डेट तोक्नु पर्थ्यो यो चाहिँ दुई महिना अगाडि नभएको हुनाले कानुनको संशोधन गर्नुपर्छ भन्ने तहका लगायतका असंख्य खालका प्रश्नहरू उठाउने यसलाई कानुनी रूपमा चुनौती दिएर अदालतमा जाने र अदालत मार्फत फेरि स्थानीय तहको निर्वाचन सार्ने अथवा अरू विविध कारणले सार्ने खालका षड्यन्त्रहरू पनि हुन सक्छन् यो पाटोमा चाहिँ हामी चनाव हुनुपर्नेछ र न्यायालयले पनि हामीले के अनुरोध गर्नुपर्नेछ भने लोकतन्त्रलाई सुदृढ गर्नको निमित्त संविधानलाई मजबुत बनाउनको निमित्त र मुलुकका समृद्धिका सपनाहरू साकार गर्नको निमित्त न्यायालयले जहिले पनि सकारात्मक भूमिका खेलेको छ र खेल्नुपर्छ अभिभावकको हिसाबले उहाँले भूमिका खेल्नुपर्छ उहाँले दलहरूको बिचमा पक्षपातपूर्ण व्यवहार देखाउनु हुँदैन जो माओवादी केन्द्रलाई छुट्टै व्यवहार मधेसवादी दलहरूलाई छुट्टै व्यवहार र एमालेले उहाँले छुट्टै व्यवहार देखाउनु भएको छ र हामीले कार्य गरेका सांसदहरू जो गैर सांसदहरू हुनुहुन्छ उहाँहरूलाई उहाँले सभामुखको हैसियतले सूचना टास गर्ने मात्र अधिकारको दुरुपयोग गर्दै न्यायाधीशको ढङ्गले जुन उहाँलाई क्षमा ध्यान दिनुभएको छ त्यो कुरा उहाँको अधिकारको कुरा होइन त्यसो भएको हुनाले यो विषयको एउटा निष्कर्ष र एउटा चिन्हमान हुनुपर्छ भन्ने हाम्रो कुरा छ त्यसो हुँदा सभामुखज्यूका सामु तिनवटा विकल्प छन् उहाँले ती 14 जना साथीभाइलाई एमालेले कारवाही गरेको पत्रलाई सदर गर्ने कुरा उहाँको लागि सबभन्दा उत्तम विकल्प हो यदि त्यस्तो हुन सकेन भने उहाँले आफ्नो पदबाट राजीनामा दिएर परिस्थितिलाई सहजीकरण गर्ने कुरा दोस्रो विकल्प हो त्यो भएन र तेस्रो विकल्प भनेको चाहिँ अदालतमा मुद्दा गइरहेको सन्दर्भमा अदालतले छिटो फैसला गर्ने कुरा चाहिँ तेस्रो विकल्प हो योभन्दा फरक विकल्पको कुरा नेकपा एमाले सोचेको छैन यो विषय छिनोफानो त्यही ढङ्गले गर्नुपर्छ भन्ने नेकपा एमाले आफ्नो अडानमा स्पष्ट छ त्यो नभइकन सदनमा एमालेको विरोध सहयोग ढङ्गले रहेको छ र एमाले सदनमा विरोध गरिरहँदा सरकारले अध्यादेश अथवा विधेयकहरू ल्याउने पास गर्ने प्रक्रिया अगाडि बढाइरहेको छ यद्यपि हामीले अवरोध गर्ने तहमा सदनमा हाम्रो भूमिका खेलेका छैनौँ हामीले विरोध गर्ने तहमा मात्रै भूमिका खेलेका छौँ एमालेलाई कमजोर आँकेर एमालेलाई पेलेर हेपेर जाने स्थिति सिर्जना गर्न खोज्यो भने अवरोध गर्ने तहमा पनि जानुपर्ने स्थिति हुनसक्छ यसमा म सभामुखज्यूलाई आफ्नो भूमिका त्यो ढङ्गले व्यवस्थित गर्न र मर्यादा पालक लगाएर बल प्रयोग गरेर सदन जबरजस्ती चलाउने र एमालेलाई कमजोर बनाउने भूमिका नखेल्नको लागि म अनुरोध गर्न चाहन्छु नेकपा एमालेलाई आक्रमण गर्ने हतियारको रूपमा कतिपय इस्युहरू एमसिसी सहितका इस्युहरू प्रयोग गर्न खोजेको सन्दर्भमा आ बैल मुझे मार भनेर चाहिँ नेकपा एमाले जिउ थाप्न चाहिँ जाँदैन सत्ता गठबन्धनले आफ्नो धारणा कुन ढङ्गले प्रस्तुत गर्छ कुन रणनीतिक उद्देश्यका साथ आउँछ त्यो हामीले हेरिरहेका छौँ चनाको पूर्वक हामी नेकपा एमालेभित्र कुनै फरक मत हुँदैन यसभित्र एकदम एकाध मतहरू आउला एमाले यसको बारेमा सही निर्णय दिनेछ त्यो निर्णय तपाईँहरूले सुनिसके पछाडि एमाले दुई दृष्टिकोण राख्यो भन्ने अनुमति नहुने गरेर नै दिनेछ सवाल के हो भन्दा त्यो समय आएको छैन भन्ने मात्रै हाम्रो भनाइ हो त्यो समय आउँदछ कुनै पनि समयमा एमाले आफ्नो धारणा दिनेछ